पनि पानी खाइयो पानी नै खाइयो कस्तो थियो खोला कलकल बग्थ्यो होला है सुन्दर आउँथ्यो कुलाको पानी खानु आज खोला छैन आज खोला छैन त अब पुरी एकदमै ढले ढल्छ अब पहिला पर्खाल आयो पछि फेरि ढल हाल्ने बन्द आयो भने ढल हालिहाल्छ है ढल्ला परिहाल्छ पहिलेका मान्यज्यूहरू भोट जित्ने जाने मजाले आफू कमाउने माने बढ्ने यस्तै स्थिति छ डिजिटल अनलाइन टिभी डिजिटल दुनियाँको सहयात्री पासबाट हो मेरो नाउँ मलाई चिन्दैन पासबाट हो मेरो घर तरकारी बजारमा छ तरकारी बजार कपालमै पऱ्यो कपालमै पऱ्यो ल यो खोला हो खोला खोल्ने भन्ने कुरा आयो खोला खोल्ने यहाँ त अलिकति यसो उमेर पनि पाएका मान्छे है यो खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने कति मानिसहरूको भनाइ पनि छ कतिले चाहिँ होइन कहाँ यो खोला खोल्नु हुँदैन भनेका छन् के हो बुवा यो खासमा गन्ध बढी हुन्छ भनेर नखोल्ने भइया हो गन्ध बहन सकिँदैन त्यो बहन ढल हाल्यो हामीहरूले पर्छ तर नियम पुर्याएर राम्रो काम गर्छ भने खोला नखोल्नु भनेको छैन खोले हुन्छ किन भन्दा ठाउँ खोलिनु नियम चाहिँ बारी बारी हुन्छ नियम भएन भने खोला खुन्न नि त भएन नि खोला खुन्नु भएन भने न नियम पूर्वकले खोला जान दिनु पऱ्यो बारी बारी नियमसँग काम गर्नु नियम भएन त्यो मलाई चित्त नबुझेको कुरो भएन तपाईँले किन भन्दा तपाईँले यता माथि त्यो बाटोबाट उता गएँ कि खोला माथि मलाई उठाएछ घर उठाए है उठाएपछि त्यतिको लागि नहर पारिएको छ मैले आज पेलेर हामी पनि चाहिँ फेरि पेल्ने खोज्ने उतापट्टि सुन्दैन भने त्यही गरेँ पहिला बनाउँदा पनि त्यही गरेँ ढल हाल्दा पनि त्यही गरेँ पर्खाउँदा पनि त्यही गरेँ र त्यसले गर्दा पनि अब हाम्रै अगाडि तेह्र फुट जग्गा छोडेर काम घर बनाएको छ अब त्यो नियममा पर्छ भने मन आइहाल्छ यहाँ त एउटै खोलामा पनि कसैले नियम पालना गर्ने कसैले नियम नलाग्ने कसैलाई नलागे जस्तो देखियो कि बुवा नियम त बराबरी हुनुपर्ने हो नि त है हो केही भएन मलाई चिन्ता नि भयो अर्थ भएन नियम हुनुपर्ने त्यो नियम खोलो काँडा हिँड्नु पऱ्यो नगरपालिकामा भनेर बाँकी राख्ने भएन गर्नु पऱ्यो आएर र खाने कुरो हुँदैन त्यो नियमसँग काम गऱ्यो भने आइहाल्छ भन्नु कसैले भन्नु पर्ने ठाउँ छैन भनेको बुवाहरू त सानोमा हुँदा त कटुलाएर यो खोला नहुँदै हिँड्नुभयो होला है यो म 39 साल त्यही देखेँ हो यो खोला 39 सालबाट उता चाहिँ मलाई थाहा छैन नुहाउनु भयो होला नि त नुहाउने पानी खाइयो पानी नै खाइयो कस्तो थियो खोला कलकल बग्थ्यो होला है सुन्दर आउँथ्यो कालो सङ्ग्रो पान्छहरू पान्छेला काजाहरू खाँदा खोला पानी खाएको ए कुलाको पानी खानु खाएको आज खोला छैन आज खोला छैन त अब पुरी एकदमै ढले ढल्छ अब पहिला पर्खाल आयो पछि फेरि ढल हाल्यो बन्द आयो भने ढल हालिहाल्छ है ढल्ला परिहाल्छ अनि पुर्नु त पुर्यो तर त्यो माथि नै घर बन्यो भन्ने पनि कुरा आयो कि यहाँ त है घर बनाउनु नभने असम्भव कुरो घर चाहिँ यो चाहिँ घर चाहिँ पानीबाट उठाइदिए त्यो चाहिँ नियम पालना घुटिया छ विचार गर्नु होला कसैले रोकेर रोकिने कुरो छैन हिजो बिगारेको नियम आज बनाउँछु भनेर एउटा जोसिलो युवा है हजुरको नातिकेटो जस्तो युवा चाहिँ लागि परेको छ काठमाडौँ महानगरपालिका मेयर साहब भन्नुहुन्छ है लागि पर्नु भएको छ पार लाउनु होला लाग्छ कि लाग्ने पर्छ स्वतन्त्र हो एउटा नाथीले के गर्छ भन्छ फेरि कतिपय नदी धर्दैन किन भन्दा खोलाले तिनीहरू रुवाउनु भन्दा त्यसलाई चिन्ता पार्नु पऱ्यो भनेको यो खोल्नै पर्छ भन्ने पक्षमा नि हुन्छ बुवा त्यसो भए नियम नियमसँग खोल्नु पर्यो नियम पर्छ मलाई त्यो नियमसँग अलिक गर्नलाई अब कसरी आइहाल्छ भन्न पाउँदैन यो देशमा नियम कानुन चाहिँ खासै पालना भएको देखिएन कि बुवा योभन्दा अगाडि गरेन मनोवानी मनोवानी गर्छ काम गर्छ घरमा न मनोवानी गरेर बनाइदिए घरमा खोलोको त्यहाँ छ यो पर्खाल यता बाटो त्यता खोलो पारिपट्टि हामी भन्दा उतापट्टिको खोलो यो पर्खामा न खोलो कतिपय बुढोपाकाले के भन्नु थालेछन् भने हामीले यत्र वर्षदेखि नेतालाई भोट हाल्यौँ केही न केही खेर मात्रै गयो आखिर देश बनाउनु त स्वतन्त्रै चाहिने रहेछ है स्वतन्त्र भयो भने यस्तो काम गर्दो रहेछ भन्ने पनि चर्चा गर्छन् नि कतिपयले गर्नुपर्छ नि गर्ने पर्ने त्यही हो हाम्रो नहुने अत्याचार आएपछि स्वतन्त्रै चाहियो नियम नै गर्दा है नियम गर्दा नियम पालन गरेर खोइ स्वतन्त्रले हो त गर्ने यो सबै अब त अब खोइ खोइ अन्य गर्छ र किनभने खाने मान्छे फल्ने सभाहरू खोइ काहीँ सभाहरू सबै खाए धेरै
छैन भने पनि छैन के पनि छैन ल अब महानगर पालिकाका मेयर साहब बालिनलाई तपाईँले पर्सनल्ली सुझाव त अब भेटेर दिनु मन लाग्थ्यो होला अब सम्भव नहोला अहिलेलाई त के भन्नुहुन्छ उहाँलाई मलाई के भन्नु उहाँलाई के भन्नु दादा अहिले राम्रो गर्दै जाओस् आशिष लागोस् हामी होला भनेको होला सदा राम्रो गर्दै जाए नियम मात्रै हुनु पऱ्यो नियमसँग हुनु पऱ्यो नियम चाहिँ हुनु पऱ्यो हेरेर मात्रै अब हेरो कुन भर्गाउनु पर्छ कुन पता के गर्नु पऱ्यो त्यो चाहिँ हेर्नु पर्छ हेरेर नियम चाहिँ गर्दै जानु ल बुवालाई धन्यवाद म चाहिँ आउँछु भने धन्यवाद बुवालाई मेरो भना जम्मै सबै फाटै फाटो पानीका कुलाहरू भइराखेको छ अर्को मिलन चौकमा नि हामीले पोल देखेको एउटा अरे त्यहाँबाट नि घोडो सानो आउँथ्यो तर त्यसलाई ढलमा मिसाएर यसलाई चाहिँ यो ऊ गरेको हो ठुलो ठुलो चाहिँ छैन सानो एक हामीले जसरी विवाद र विवाद आइरहेछ चर्चा आइरहेको छ आउनुपर्ने विषय चाहिँ होइन है त्यसो भने यो आउनुपर्ने विषय होइन हामीले जाने देख्दाखेरि मैले जाने अनुसार यो प्रकृतिलाई व्यवस्थापन गर्नु चाहिँ यहाँका मान्छेहरू सबैको भोलाग्नीहरू सबै बसेर गर्नु चाहिँ धेरै राम्रो छ यो विवाद निकालेर यो गर्नु चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई अहिले महानगरले डोजर चलाउने भनेर जसलाई खोल्ने भनेर कतिको उपयुक्त हो जस्तै प्रथम एउटा अब एउटा महानगरले गर्छु भनेको कुरो पनि उसका आत्माले के सोचेको छ उहाँ नै जान्नुहुन्छ कसैले नै जान्दैनन् उहाँले जतिसम्म गर्दै आउनुभएको छ नराम्रो चाहिँ गर्नुभएको छैन तर के भनेदेखि यो सानो तिनो कुरो हो यो अब अस्ति आयो बाढी अस्तिका दिन यहाँको जनप्रतिनिधि छन् यहाँका अलिक माथिल्लो तहका नेतृत्व गर्ने व्यक्तिहरू छन् उनीहरूले छलफल गरेर बहस गरेर वार्ता गरेर समाधान गर्न सक्नु पर्छ होइन जुन यसरी वार्ता त गर्नु पऱ्यो नि यहाँनिर आउनु पऱ्यो सफल गरेर कुन हिसाबले गर्नुपर्ने त नगर पारिवारिक समाधान छ यहाँ नगर प्रमुखले वास्ता गरेर एक वर्ष उहाँ निर्वाचित भएर आएको एक नम्बर त अब पहिलेका मान्यज्यूहरू भोट जित्ने जाने मजाले आफू कमाउने माने बढ्ने त्यस्तै स्थिति छ यो गर्छु भनेको गगन थापाले दुईवटा चुनाव जितिसक्यो आजसम्म केही गर्न सकेका छैन हगि त्यो पनि दुःखदायक कुरो छ अहिले तपाईँले यो बनाउँछु भनेर चुनाव जितेको दुईपटक दुईपटक जितिसकेका छैन जनतालाई यतिको उसमा आफ्नो कब्जामा पारिसक्यो अहिले त अब जनताले नै पत्याउने कुरो नि भएन अब यी अन्तिमका नेता हो किन आएको यहाँ सबै लिएर म त के गर्नु